नमस्कार आजको प्रेसको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ दर्शकवृन्द लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिएको केही घन्टापछि फेरि शङ्कर पोखरेल मुख्यमन्त्रीमा नै नियुक्त भएका छन् र शङ्कर पोखरेल जसले आफूसँग बहुमत प्रदेशसभा सदस्य रहेको दाबीसहित मुख्यमन्त्रीमा नियुक्त भए पनि उनीसँग बहुमत प्रदेशसभा सदस्य नरहेको त्यो सरसर्ती हेर्दा देखिएको छ प्रदेशसभाका दुईजना सांसदले आफू एमालेमा नरहेको भनेर रा राजीनामा दिएका छन् र विमला ओलीले आफू माओवादी केन्द्रमा रहेको भनेर उनले सार्वजनिक विज्ञप्ति नै प्रकाशित गरेको अवस्था छ र यही बिचमा त्यहाँका माओवादी केन्द्रका नेता कुलप्रसाद केसीले बयालिसजना सांसदको हस्ताक्षरसहित आफूलाई मुख्यमन्त्रीमा नियुक्त गरिनुपर्ने भनेर प्रदेश प्रमुखसँग समक्ष निवेदन दिएको अवस्था छ अब यस्तो अवस्थामा त्यहाँका नवनियुक्त मुख्यमन्त्री शङ्कर पोखरेलको पद के हुन्छ यो राजनीतिक सङ्कट मात्रै हो या यो कानुनी र संवैधानिक सङ्कट पनि हो यसमा केन्द्रित रहेर कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई स्वागत छ यहाँलाई हजुर धन्यवाद नमस्ते आराम हुनुहुन्छ ठिकै छु लुम्बिनीमा मुख्यमन्त्रीले राजीनामा दिएको केही घन्टापछि फेरि मुख्यमन्त्रीका रूपमा शङ्कर पोखरेल नै नियुक्त भएका छन् यसलाई यहाँले कुन रूपमा लिइरहनु भएको छ ताकि उनीसँग बहुमत सांसदको त्यो सङ्ख्या छैन भनेर माओवादी केन्द्रका कुलप्रसाद केसीले प्रदेश प्रमुख समक्ष आफूलाई चाहिँ मुख्यमन्त्रीमा नियुक्त गर्नुपर्छ भनेर निवेदन दिएको अवस्था छ यसलाई वास्तवमा <coughs> <coughs> कानुनी र संवैधानिक रूपले भन्ने भन्दा पनि यो हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक व्यवस्थाको बारेमा जे संवैधानिक कानुनी व्यवस्थाहरू छन् त्यो संवैधानिक र कानुनी व्यवस्थाहरूको चाहिँ खिल्ली उडेको र धज्जी उडेको भनेर यसलाई भन्नुपर्छ किनभने एउटा प्रदेशसभामा अथवा जुनसुकै पनि संसदमा एउटा प्रदेशसभामा दुईवटाको बहुमत त हुँदैन अहिले लुम्बिनी प्रदेशमा जब एक्कासीजनाको प्रदेशसभा छ भनेदेखि त्यो प्रदेशसभामा बहुमतलाई म प्रतिनिधित्व गर्छु भनेर शङ्कर पोखरेलजी अहिले भन्न जाने र त्यो शङ्कर पोखरेलजीले भनेको कुराको लागि अथवा दुई घन्टा चार घन्टा छ घन्टा नबित्दै माओवादी केन्द्रका कुलप्रसाद केसीजी चाहिँ ब्यालिसजना सदस्यसँग चाहिँ दाबी गरेर प्रदेश प्रमुखकोमा जाने भएपछि अब प्रदेश प्रमुखजीले प्रदेश सभामा आफ्नो बहुमत सिद्ध गर्नका लागि मुख्यमन्त्री शङ्कर पोखरेलजीलाई भन्नु पर्यो र मुख्यमन्त्रीजी शङ्कर पोखरेलजीले बहुमत आफूसँग बहुमत सदस्यहरू प्रस्तुत गर्न नसक्ने बित्तिकै अब उहाँप्रति अविश्वासको प्रस्ताव आउने अथवा त्यो उहाँले विश्वासको मत नपाउने बित्तिकै र उहाँले अब विश्वासको मत किन लिनुपर्ने भयो भनेदेखि उहाँका दुईजना सदस्यहरू अहिले नेकपा एमालेका र त्यतिखेर नेकपा एमाले र माओवादी दुइटै मिलेर जुन नेकपा भएको थियो सूर्य चिन्हबाट चुनाव जितेका दुईजना ती सदस्यहरू र विमला केसी भन्ने एकजना अर्को प्रदेश सभासदले प्रदेश सदस्यले नेकपा माओवादीमा आफूलाई चाहिँ समाहित गर्नुभयो भन्ने कुरा भएपछि अब अहिले हाम्रो कायम रहेको संविधानको धारा एक सय अस्सीले तपाईँ जुन दलबाट निर्वाचित भएर आउनु भएको हो त्यो दल परित्याग गरिसकेपछि तपाईँको संसद सदस्य समाप्त हुन्छ र दुईजना एमालेकै सदस्यहरूले राजीनामा गरेको अवस्था र विमला केसी भन्ने विमला केसी एकजना मान्य सदस्यले चाहिँ नेकपा एमाले ए नेकपा माओवादी केन्द्रमा समाहित भएको कुरा भनेपछि अब दुईटै मुख्यमन्त्रीका दावेदारहरूले त्यसको छिनोफानो त प्रदेशसभाले नै गर्नु पऱ्यो प्रदेशसभामा जानुपर्छ र प्रदेश, प्रदेश, जानु प्रदेश प्रमुखले पनि शङ्कर पोखरेलजीलाई तपाईँको आफ्नो जे तपाईँले मसँग बहुमत छ भनेर भन्न आउनुभएको थियो त्यसलाई अहिले च्यालेन्ज गरेर कुल कुल प्रसाद केसीजीले जुन ब्यालिसजनाको सदस्य हस्ताक्षरसहित यहाँ उपस्थित गराउनु भएको छ अथवा प्रस्तुत गर्नुभएको छ यसलाई तपाईँहरूले प्रदेश सभाबाट कसको बहुमत छ भन्ने कुरा स्थापित गर्नको लागि प्रदेश प्रमुखले चाहिँ आदेश दिनु पऱ्यो अथवा त्यो कारवाहीको लागि प्रक्रिया अगाडि बढाउनु पऱ्यो भनेपछि शङ्कर पोखरेलको मुख्यमन्त्री पदको वैधतामाथि चाहिँ अब प्रश्न स्वाभाविक रूपमा उठ्यो होइन एउटा कुरा के हो भने जब कि तपाईँ प्रदेश प्रमुख हुनुहुन्छ अथवा म प्रदेशको मुख्यमन्त्री छु भने मेरो प्रदेशमा प्रदेशसभामा अथवा मेरो मेरो प्रदेशसभामा कतिजना सदस्य छन् भन्ने कुरा त सबलाई जानकारी छ अनि त्यसै कारणले गर्दा एकासीजना सदस्य भएको प्रदेश सभामा जब बियालिसजना आज तपाईँ दुई घन्टा अगाडि म चाहिँ बहुमत पुर्याउँछु एकाउन्न प्रतिशत मसँग छ भनेर जानुभयो शङ्कर पोखरेलजी भने त्यसको दुई घन्टा तिन घन्टा चार घन्टा पछि चाहिँ अथवा त्यो समय नबित्तै अहिले कुलप्रसाद केसीजी ब्यालिसजनाको सदर हस्ताक्षर लिएर जानुभयो भने त त्यसको निरूपण त अब प्रदेशसभाले गर्नु पऱ्यो अनि प्रदेशसभामा जाँदाखेरि थाहा था भइहाल्छ र अहिले फेरि हामीले प्रष्ट रूपबाट के हेरिराखेका छौँ भनेदेखि विमला केसी जो नेकपाबाट नेकपा, नेकपा तर सूर्य चिन्हबाट चुनाव जितेर आउनुभएको हो होइन म त माओवादी हुँ भनेर जानुभएपछि अब त यसै पनि एकासीजनाको प्रतिनिधि सभामा शङ्कर पोखरेलजीको बहुमत पुग्न सक्ने अवस्थाको विद्यमान त भएन यसै प्रमाणित भयो तर पनि त्यसलाई चाहिँ उहाँले अहिले प्रदेश प्रमुखलाई जे नामावली दिनुभएको थियो त्यो पनि प्रदेश सभामा आएर इन्डोर्स हुनुपर्थ्यो एक्नलेज हुनुपर्थ्यो त्यो प्रमाणित हुनुपर्थ्यो त्यो हुन नपाउँदैखेरि चाहिँ अब जुन यो कुलमान कुलप्रसाद केसीजीले जुन ब्यालिसजना सदस्यको हस्ताक्षर प्रदेश प्रमुखलाई बुझाउनु भएको छ अब त्यो दुइटै कुरा चाहिँ प्रदेश सभाले छलफल गर्नुपर्छ र टुङ्ग्याउनुपर्छ र मुख्यमन्त्री अब धरापमा पर्यो भन्ने कुरा होइन कि यो त योभन्दा इमोरल कुरै अर्को भएन भनेपछि फेरि मुख्यमन्त्री शङ्कर पोखरेलले नैतिकताका आधारमा राजीनामा दिनु पऱ्यो हो नैतिकताको आधारमा राजीनामा दिनु पर्यो अब उहाँले प्रतिनिधि सभा म फेस गर्छु ए उहाँले प्रदेशसभा म फेस गर्छु भन्नका लागि त एकछिनलाई मानौ न मैले भर्खरै निवेदन गरेँ एउटा संस्थामा एउटा सभामा दुईवटाको बहुमत हुँदैन एकासीजनाको स्ट्रेन्थ भएको प्रदेशसभामा जब बियालिसजना सदस्यले सही गरेर कुलप्रसाद केसीलाई मुख्यमन्त्रीको रूपबाट उहाँहरूले चाहिँ प्रस्तुत गर्नुभएको छ भने अब शङ्कर पोखरेलजीले मुख्यमन्त्री म हुँ भन्ने कुराको दावी गर्ने संवैधानिक कानुनी नैतिक कुनै आधारै रहेन र जहाँसम्म कुरा छ अघि चार घन्टा अगाडि शङ्कर पोखरेलजीको उहाँले दिनुभएको नामावलीमा प्रदेश प्रमुख समक्ष प्रस्तुत गर्नुभएको नामावलीमा जुन उहाँले पनि बयालिसजना सदस्य पुर्याएर नामावली दिनुभएको होला त्यही बयालिसजना मध्येकै मा मान्छेहरूले त फेरि यता कुलप्रसाद केसीजीकोमा पनि सही गरेका छन् भनेपछि प्रदेश सभासदहरूको पनि नैतिकता हेरौँ र यसले गर्दाखेरि समग्र यो राज्य व्यवस्था यी प्रदेशसभाका सदस्यहरूको हर्स ट्रेडिङ यो सबै गतिविधिले हेर्दाखेरि चाहिँ वास्तवमा यो राज्य प्रणाली कुनै नैतिक संवैधानिक हिसाबमा अगाडि बढिराखेको छैन भन्ने कुरा चाहिँ देखिन्छ चा। प्रदेश प्रमुखले अब त्यहाँका मुख्यमन्त्री शङ्कर पोखरेललाई तपाईँसँग बहुमत रहेनछ होइन कुलप्रसाद केसीले बयालिसजनाको नाम लिएर आउनुभयो तपाईँले झुटो त्यो दाबी गर्नुभएको रहेछ भनेर उहाँलाई बर्खास्त गर्न सक्ने पाउने त्यो अधिकार रहन्छ कि रहँदैन त्यसरी प्रदेश प्रमुखले बर्खास्त गर्न सक्ने संवैधानिक र कानुनी व्यवस्था छैन तर भर्खरै मैले निवेदन गरेँ एउटा सभामा एउटा प्रदेशसभामा दुईवटाको बहुमत हुँदैन जुन जुन व्यक्ति व्यक्तित्वको नाममा शै छाप गरेर शङ्कर पोखरेलजीले प्रदेशसभा प्रमुखलाई बुझाउनु भएको थियो होला त्यो प्रदेशसभा प्रमुखलाई बुझाएको नामावली चाहिँ अब कुलप्रसाद केसीजीले बुझाएको नामावलीमा पनि त्यही नाउँ त दोहोरिनु पर्यो नि कमसेकम दुईजना तिनजनाको नाउँ त दोहोरिनु पर्यो त्यस कारणले गर्दा मैले भने कि प्रदेशसभाका सदस्यहरूको नैतिकतालाई हामी हेरौँ र प्रदेशका मुख्यमन्त्री हुँ भन्ने मान्छेहरू अब अहिले अब शङ्कर पोखरेलजीले त्यो नामावली जुन एकचालिसजना बियालिसजनाको नामावली प्रदेश प्रमुखलाई बुझाउनु भएको थियो होला त्यो नामावली सत्य थियो कि कृत्य थियो कि अब त त्यता पो शङ्का गर्ने बेला भयो होइन भने त बियालिसजनाको त कुलप्रसाद केसीजीले दिन सक्नुहुन्न थियो यसै कारणले गर्दा अब आज विशेष अधिवेशन पनि उहाँहरूको विशेष बैठक पनि बोलाइएको छ भनेपछि त्यो विशेष बैठकले यसबारेमा निष्कर्षमा पुग्नुपर्छ अब त्यो विशेष बैठक विशेष अधिवेशन त्यो त्यो अन्त्य गर्नका लागि मुख्यमन्त्रीले प्रदेश प्रमुखसँग त्यो सिफारिस नै गरिसकेको अवस्था छ होइन अब चाहिँ यो प्रदेशमा जे देखियो नि यसलाई हेर्दाखेरि तपाईँलाई के लागिरहेको छ यो संवैधानिक सङ्कट उत्पन्न भामा भाव या राजनीतिक सङ्कट मात्रै होइन यसलाई अब संवैधानिक रूपले संवैधानिक भन्दा पनि यसलाई राजनीतिक सङ्कट भनौँ <laughs> किनभने एउटा मैले धेरैचोटि भनिसकेँ एउटा प्रदेशसभामा दुईटाको बहुमत हुँदैन एकैछिन त्यही प्रदेशसभाका सदस्यहरूको नाउँ एकासीजना भएकोमा बियालिसजना नाउँ पुर्याएर म प्रदेश, प्रदेश, प्रदेश प्रमुखकोमा जान्छु चार घन्टा पछाडि अर्को व्यक्तित्व होइन मसँग ब्यालिसजना छन् भनेर जानुहुन्छ भने त जान त्यहाँ सही गर्नका लागि त दुईजना तिनजना मान्छेको नाउँ त दोहोरिनु पऱ्यो नि त त्यसो नभइकन त दुइटैकोमा बयालिस त हुँदैन यस कारणले गर्दाखेरि यो राजनीतिक नैतिकताको हिन र यो अहिलेको हाम्रो जुन सङ्घीय राज्य प्रणालीको प्रणाली जे गरिराखेको छ यो सङ्घीय राज्य व्यवस्थाको यसको वास्तवमा मूल्य मान्यता प्रतिष्ठा अब जे जे भन्नुहुन्छ यसको चिरहरण भएको अवस्था हो र अझै अर्को कुरा म दोहोऱ्याएर भनौँ हाम्रा प्रदेश प्रमुखमा जे जे प्रदेश सभासद्हरू हुनुहुन्छ प्रदेश सांसदहरू हुनुहुन्छ उहाँहरूको राजनीतिक पतन योभन्दा निकृष्ट राजनीतिक पतन भएको अर्को उदाहरणै हुन सक्दैन अब उहाँहरूले के गर्नु पर्यो त निश्चित रूपमा अब अहिले शङ्कर पोखरेलजीले प्रदेशसभा अन्त्य गर्नुभयो भन्दैमा फेरि पनि प्रदेशसभाका पच्चिस प्रतिशत सदस्यहरूले त प्रदेशसभाको बैठक बोलाइपाउँ भन्यो भने Uh, अविश्वासको प्रस्ताव राख्छौँ हामी भन्यो भने प्रदेश प्रमुखले त अधिवेशन नबोलाइदिएर त सुख छैन अब जस्तो प्रदेश प्रमुखले चाहिँ जस्तो आजकै यो घटनाक्रमलाई हेर्ने हो भने लुम्बिनी प्रदेशका मुख्यमन्त्री जो राजीनामा दिएका मुख्यमन्त्रीले मसँग बहुमत सांसदको त्यो समर्थन छ भनेर जाने बित्तिकै नियुक्ति उहाँलाई दिइहाल्नुहुन्थ्यो नियुक्त गरिहाल्नुहुन्थ्यो या केही समय चाहिँ प्रदेश प्रमुखले ती हस्ताक्षरलाई होल्ड गरेर राख्नु पर्थ्यो प्रदेश प्रमुखको पनि यसमा आलु काँचो पनि देखियो या होइन आइसकेपछि ढाकै बनाइदिई हाल्ने हो मुख्यमन्त्रीको त्यो पद दिइहाल्नु पर्थ्यो अब एउटा कुरा चाहिँ के हो भनेदेखि संविधान र कानुनको कुरा कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर हामी भन्छौँ अथवा सिद्धान्तै त्यही हो र जस्तो हाम्रो अथवा सङ्घीय संसदमा पनि प्रतिनिधि सभामा पनि प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने भने जस्तै प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्रीमा नियुक्ति गर्ने हो अहिले शङ्कर पोखरेलले म बहुमतमा छु भनेर लगेर प्रदेश प्रमुखकोमा प्रस्तुत गर्नु भएपछि प्रदेश प्रमुखले अब एकासीजनाको प्रदेशसभामा ब्यालिसजना अथवा एकचालिसजना सदस्यहरूको नामावलीसहित उहाँले प्रस्तुत गरेपछि यसको विकल्प छ भन्ने कुरा अनुमान गर्ने कुरा त भएन नि तर के हो भनेदेखि जुन संविधान र कानुन बमोजिम उहाँहरूले ल्याउनु भएको कुरा इमान्दारीपूर्वक प्रदेश प्रमुखले गर्नुभयो होला हामी त्यसो भनौँ <laughs> <laughs> कानुन र संविधान बमोजिम गर्नुभयो भनौँ तर शङ्कर पोखरेलजी जस्तो मान्छेहरूले चाहिँ जबकि प्रदेशसभामा रहेका एमालेकै आफ्नै पार्टीका यो विमला केसी लगायतका मान्छेहरूले चाहिँ विमला ओली विमला ओली, ओली लगायतका मान्छेहरूले चाहिँ नेकपा एमाले परित्याग गरेर माओवादीमा प्रवेश गर्नु भएपछि त्यो अवस्था छँदै उहाँले मुख्यमन्त्रीमा त्यो लगेर दिनु राजनैतिक नैतिकता त प्रदेश प्रमुखको होइन कि मुख्यमन्त्री भएका मान्छेको अनैतिक गतिविधि देखियो किनभने त्यो अनैतिक गतिविधि तिन घन्टा चार घन्टामा त एक्सपोज बन्यो अब त्योभन्दा अझ पछाडि फर्किएर हेर्ने हो भने आफ्ना विरुद्धमा अविश्वास प्रस्ताव दर्ता भएको अवस्था थियो शङ्कर पोखरेलका विरुद्धमा होइन उहाँले अविश्वास प्रस्ताव त्यो संसदमा फेस गर्न नसकेरै हुनुपर्छ उहाँले राजिनामा दिनुभयो र त्यो एक खालको बठ्याइ पनि होला ताकि राजिनामा दिइसकेपछि अविश्वास प्रस्ताव फेस गर्नु परेन र आफूसँग बहुमत सदस्य छ भनेर प्रदेश प्रमुख सा सामु पुगिसकेपछि सा मुख्यमन्त्री पाइहालिन्छ भनेर यो अविश्वास प्रस्ताव दर्ता भइसकेपछि जुन प्रकारको चलखेल भयो नि प्रदेशका मुख्यमन्त्री या याहरूबाट यसलाई चाहिँ के भन्ने होइन तर यो वास्तवमा फेरि पनि यो नैतिकताका कुरा गर्दा गर्दा अब थाकिसकियो अब यो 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 उही गण्डकी प्रदेशवाला कुराहरू हुन्छन् होला अथवा यी अहिले के केन्द्रीय प्रतिनिधि सभामै हेरौँ अब माओवादी पार्टीबाट निकालिदिएका चारजना सदस्यहरूलाई त्यो त्यो पार्टीले निकालिसकेका छैन अर्को पार्टीले ल्याएर मन्त्री बनाएको नैतिकताको त सीमै रहेन अनैतिकता कति रहे अनैतिकता र नैतिकताका कुरा गर्ने तर प्रश्न के हो भनेदेखि त्यसरी प्रतिनिधि सभामा अथवा त्यसरी प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता भएपछि तपाईँ अविश्वासको प्रस्तावलाई फेस नगरिकन राजीनामा गर्ने अनि अविश्वासको प्रस्ताव प्रदेश सभामा विचाराधीन नै छ मेरो बहुमत पुग्यो भनेर भन्न आउने मान्छेलाई प्रदेश सभाको प्रदेश प्रमुखले चाहिँ कसरी तपाईँले मुख्यमन्त्रीमा नियुक्ति गर्नुभयो तपाईँको विरुद्धमा प्रदेश सभामा अविश्वासको प्रस्ताव आएपछि तपाईँले प्रदेशसभा विघटन गर्नुभयो अनि त्यही प्रदेशसभा विघटन गरेकोमा अविश्वासको प्रस्ताव कायम छ अविश्वासको प्रस्ताव कायम छँदै छँदै त्यसलाई फेस नगरिकन मेरो बहुमत पुग्यो भनेर तपाईँ आउनुभएको कुरा यो के हो भनेर विदेड गरेको भए पनि हुने हो तर प्रश्न के हो भनेदेखि अब हुनसक्छ अब राजनीतिमा हरेक एग्रिमेन्ट एक होलान् फेरि अब हामीले नैतिकताका धेरैचोटि कुरा गऱ्यौँ अहिले केन्द्रमा पनि प्रधानमन्त्रीजीले जे जे कुरा लिएर रा जानुभयो राष्ट्रपतिजीले एक शब्द एक इन्च पनि तलमाथि नगरिकन त्यसलाई मन्जुर गर्दै जाने गतिविधि गर्ने काम कार्यवाही गर्नुभयो त्यसकै रोग प्रदेशमा पनि सरेको हुनसक्छ लुम्बिनीमा सरेको पनि हुनसक्छ तर फेरि पनि म तपाईँलाई दोहोऱ्याएर के निवेदन गर्दैछु भने अहिले दुई घन्टा तिन घन्टा चार घन्टा अगाडि तपाईँ चाहिँ ब्यालिसजना एकचालिसजना प्रदेशका सदस्यहरू प्रदेश सभासद मेरो पक्षमा छन् भनेर संसद सदस्यको शैक्षाप लिएर जाने त्यो चार घन्टा पुग्दा नपुग्दै चाहिँ फेरि अर्को कुल प्रसाद के केसीजीहरू त्यो कुरालाई लिएर जाने भए भनेपछि त अब योभन्दा ठुलो नैतिकताको नैतिकहीन काम शङ्कर पोखरेलजीले योभन्दा ठुलो नैतिकहीन काम गरेको त अर्को उदाहरणै हुन सक्दैन अब त्यहाँ पछिल्लो खबर अनुसार मुख्यमन्त्री पोखरेलको शपथ रोक्नका लागि भनेर विपक्षी दलहरूले त्यहाँका प्रदेश प्रमुखसँग माग गरेको भन्ने कुरा आएको छ त्यहाँका प्रदेश प्रमुखले यो अवस्थामा मुख्यमन्त्री शङ्कर पोखरेलको त्यो शपथ रोक्न ठिक हुन्छ या अब नियुक्त गरिसकेपछि होइन अगाडि होइन आ, अब त के अब त के हो भनेदेखि तपाईँले जुन आफूलाई म प्रदेश प्रमुख हुँ मसँग बहुमत सदस्यहरू छ भनेर तपाईँले जे भन्नुभएको थियो त्यो बहुमत सदस्य तपाईँसँग रहेन रहेछ भन्ने कुरा त अब प्र प्रदेश प्रमुखकोमा त दर्ता भयो नि त कुलप्रसाद केसीजीहरूले ब्यालिसजनाको सदस्यहरूको नाम दिएको हो <laughs> ब्यालिसजना सदस्यहरूले मुख्यमन्त्रीको लागि कुलप्रसाद केसीजीको नाम दिइराख्नु भएको छ अनि तपाईँ अहिले भर्खरै जसले प्रतिनि जसले प्रदेश प्रदेशसभामा तपाईँले नियुक्त गरेपछि प्रदेशसभालाई जसले फेसै गरेका छैन अविश्वासको प्रस्तावै कायम छ अब त्यस्तो मान्छेलाई ठिक छ तपाईँले अहिले चाहिँ मसँग बहुमत थियो भनेर प्रदेश प्रमुखले तपाईँले नियुक्ति गर्नुभयो होला तर अब प्रदेश प्रमुखलाई थाहा भयो नि त तपाईँसँग बहुमत छैन बहुमत नभएपछि तपाईँले कुन आधारमा उसलाई शपथ ग्रहण गराउनुहुन्छ केही गरी शपथ यो कुराकानी हुँदै अब जस्तो हुँदा हुँदाहुँदैका बखतमा पनि त्यहाँ शपथ भइसकेको हुनसक्छ या त्यो प्रक्रिया अगाडि बढेको हुनसक्छ मानिनु शपथ भयो या भइसकेछ होइन सा, कुराकानी गरिरहेका बखतमै भनेदेखि प्रदेश प्रमुखका विरुद्धमा नै अदालतमा प्रश्न उठाउन सकिन्छ या सकिन्न होइन प्रदेश प्रमुखका विरुद्ध पनि किनभनेदेखि यो कानुनभन्दा मासतिर कोही छैन हामीले विधिको शासन आदि इत्यादि भनेका छौँ तर के हो भनेदेखि अस्ति प्रतिनिधि सभा विघटन गर्ने काम कार्यवाहीमा पनि त राष्ट्रपतिको विरुद्धमा उजुरी नलाग्ने भनेर राष्ट्रपतिको सचिवालयको विरुद्धमा त उजुरी लाग्यो र राष्ट्रपतिजीले फेरि पनि रोजी म भन्दैछु राष्ट्रपतिजीकै आदेश बमोजिम उहाँकै विज्ञप्ति बमोजिम प्रतिनिधि सभा विघटन भएको र सर्वोच्च अदालतले त त्यसलाई बदर गर्यो नि त हो त्यसै कारणले गर्दाखेरि अहिले प्रदेश प्रमुख चाहिँ योग क्रियाकलापबाट उन्मुक्त हुने अवस्थै छैन अदालत जाने र फेरि अझै अर्को कुरा म तपाईँलाई भन्छु प्रदेश प्रमुखले कानुनी संवैधानिक र नैतिक जुनसुकै आधारबाट पनि जब शङ्कर पोखरेलको पोखरेलले प्रस्तुत गर्नुभएको नामावली फर्जी छ त्यहाँ चाहिँ प्रदेशका बहुमत सदस्यहरूको शैक्षा होइन भनेर भन्दा भन्दै अब उहाँले चाहिँ उहाँलाई शपथ ग्रहण गराउने काम कार्यवाही गर्नु भयो भने त यो त नीति नैतिकता विधि पद्धति प्रणालीभन्दा पनि यो त पौठेजोरी कुटाकुट मारामार काटाकाट गर्नुपर्ने बेला हो होइन भने तपाईँ पनि नियममा बस्नुहोस् प्रदेश प्रमुख पनि नियममा बस्नुहोस् र प्रदेश प्रदेशसभालाई निर्णय गर्न दिनुहोस् न अब यो राजनैतिक सङ्कटको निरूपण चाहिँ कुन प्रकारले होला र हुनुपर्छ अब अहिले त हाम्रो देशको भन्ने चलन भए पनि म त उहाँहरूले भन्छु उहाँहरूले बनाउनु भएको संविधानको यो योभन्दा ठुलो धज्जी र गाई जात्रा देखिने अर्को कुनै अवस्था परिस्थिति हुँदैन यसै कारणले गर्दाखेरि यो अहिलेको राज्य प्रणालीले हिजो प्रतिनिधि सभा सञ्चालन अथवा विघटन आदि इत्यादि केन्द्रमा जे झगडा हुन्थ्यो होला जे टन्टा हुन्थ्यो होला त्यसको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरिसकेपछि सर्वोच्च अदालतले पुनर्स्थापना गरिदिएपछि दे देशभरि प्रदेश प्रदेशमा यस प्रकारका झगडा टन्टा अथवा यस प्रकारका अस्वस्थ राजनीतिक प्रतिस्पर्धा अनैतिक काम कार्यवाहीहरू हुन थाले भनेपछि त हिजो गरेको जे काम कार्यवाही त्यो संविधान बमोजिम प्रतिनिधि सभा पुनर्स्थापना गरेको जे काम कार्यवाही भएको थियो भनेर भन्ने गरिन्छ त्यसले देशभरि जुन विकृति विसङ्गति र यो गणतन्त्र सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको धज्जी उठेको कुरा अब जस्तै भन्नुहोस् न अहिलेको हाम्रो संविधानको धारा एक सय अस्सीको व्यवस्थाले एक सय अस्सीको व्यवस्थाले तपाईँ जुन दलबाट निर्वाचित भएर आउनुभएको हो त्यो दल परित्याग गर्नुभयो भनेदेखि तपाईँको संसद सदस्य समाप्त हुन्छ भनेपछि अब अहिले सूर्य चिन्हबाट चुनाव लडेर आएका मान्छेहरू नेकपा एमाले होइन भनेर माओवादी हुन पुगेका छन् र नेकपा एमालेकै निर्वाचनबाट निर्वाचित निर्वाचन भएर आएका मान्छेहरू राजीनामा गरेर बसिराखेका छन् यस्तो अवस्थामा जब प्रदेशसभाकै संवैधानिक हैसियतको बारेमा प्रश्न उठिराखेको छ त्यही संवैधानिक प्रदेशसभामा रहेका संसद सदस्यहरूको संवैधानिक हैसियतमा प्रश्न उठ्या छ भने तिनैले मतदान गर्ने र नगर्ने गरेर प्रदेशसभा हुने अनि प्रदेश प्रमुखले त्यसलाई शपथ ग्रहण गराउने र नगराउने भन्ने कुरा त फेरि पनि मैले निवेदन गरेँ यो अनैतिकताको पराकाष्ठा हो र यसबाट मुलुकले निकास पाउने अवस्था छैन अब यो जारी राजनैतिक सङ्कटको निकास चाहिँ कसरी हुन सक्छ हो यसैले गर्दाखेरि अब म सधैँभरि निवेदन गरिराखेकै छु यो राज्य व्यवस्थाले नेपाल र नेपाली जनताको हित जनता जनता सुख शान्ति समृद्धि गर्दैन गरेको छैन अहिले यो कोरोना महामारीको यत्रो अकाल उसमा चाहिँ जनता मर्ने र बाँच्ने कुराको अवस्थामा पनि राज्यले त्यो प्रकार त्यसबारेमा एक इन्च ध्यान पनि दिँदैन नेपाली जनताको सुख शान्ति समृद्धिको कुरा पनि गर्दैन र यी यस्तै खालका हर्स ट्रेडिङ र अनैतिक यो मंजे मंहर को भेड़ जमा यो राज्य व्यवस्था को सट्टा तु हजार सत्तालीस अंतर्गत दुई हजार सत्तालीस साल में लिया संविधान सम्मेदान, संवैधानिक राज हिंदू राष्ट्र अखंड नेपाल वाला हमें जे कुछ कर अहिले सङ्घहरूको गतिविधि प्रदेशहरूको गतिविधिलाई हेर्दाखेरि त अघि पनि मैले निवेदन गरेँ अथवा दुनियाँ आम सञ्चारले निवेदन गरिरहेका छन् हिजो प्रहरीले जसलाई अपराधी भनेर पछि लाग्नु परेको थियो आज त्यसलाई प्रणाम गरेर मन्त्री भनेर स्यालुट ठोकेर बस्नुपर्ने हालाकि त्यो गण्डकी प्रदेशको दिपक मनाङ्गे त आफ्नो ठाउँमा होला तर केन्द्रमै बसेकाहरू पनि त सत्र हजार नेपाली जनताका कसुरदारहरूलाई चाहिँ कारवाही नभएर तिनीहरू चाहिँ अहिले सम्मानित ठाउँमा पुगिराख्ने यस्तो खालको राज्य प्रणालीको यसको अन्त्य भएर समभाव सनातन हिन्दू राष्ट्र नेपाल अखण्ड नेपाल संवैधानिक राज संस्था नै वास्तवमा नेपाल यो प्रणालीको अथवा हाम्रो देशको स्थायित्व निरन्तरता चिरस्थायित्वको लागि एकमात्र आधार हुनसक्छ भन्ने मेरो मान्यता म पुनः दोहोऱ्याउन चाहन्छु म फेरि मुख्यमन्त्रीमा नियुक्त शङ्कर पोखरेलकै शपथ लगायतका सन्दर्भमा फर्किन चाहेँ त्यहाँका मुख्यमन्त्री सङ्मा नियुक्त शङ्कर पोखरेललाई त्यहाँका प्रदेश प्रमुखले शपथ गराएको अवस्थामा त्यो मुख्यमन्त्री पदमा गराइएको शपथ र गरिएको त्यो नियुक्ति बदर हुने त्यो कानुनी र संवैधानिक का आधारहरू छ त्यसो त ए यसै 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 बदर हुने भाइ बहिनी तपाईँले मलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभयो भने मैले शपथ ग्रहण नगरुन्जेल त पदभार ग्रहण गरेका छैन नि होइन तपाईँले मलाई त भइसै भन्नुभयो तर के हो भने म यो नेपालको संविधान ऐन कानुन अथवा जे जे छ मेरो पदीय कर्तव्यद्वारा काम कार्यवाही गर्छु अथवा भगवानको नाउँमा शपथ लिन्छु कि अथवा ककसको नाउँमा शपथ लिन्छु भनेपछि तपाईँ मुख्यमन्त्री नै होइन भनेदेखि र तपाईँ मुख्यमन्त्री नहुँदै मैले चाहिँ ब्यालिसजना सदस्यहरू मेरो पक्षमा छन् शपथ ग्रहण गराउने काम कार्यवाही बन्द हुनुपर्छ भनेपछि तपाईँ आफै प्रदेश प्रमुखको हैसियत चाहिँ के हुन् त यस कारणले गर्दा तपाईँले प्रदेशमा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्रीमा नियुक्ति गर्ने हो बहुमत प्राप्त रहेन रहेछ भनेर देखेपछि अब तपाईँले गरेर आएको शपथको के अर्थ छ भनेपछि अदालतले उल्ट्याइदिन सक्छ उल्ट्याइदिन सक्छ एक त गर्न हुँदै हुँदैन र अर्को कुरा गर्ने हो भने त्यो संविधान कानुन र विधिको शासन भएन यसको कुनै औचित्य वान्छनियतै छैन तपाईँलाई मैले मुख्यमन्त्री होस् मात्रै पो भनिदिएँ त तपाईँले शपथ ग्रहण संविधान र कानुनमा तपाईँ मुख्यमन्त्री हो र त्यस भए शङ्कर पोखरेल मुख्यमन्त्री होइनन् होइन किनभने तपाईँले पदको शपथ ग्रहण गर्नु पर्यो नि अदालतमा यो विषय प्रवेश गर्दाखेरि अदालतले उल्ट्याइदिन्छ होइन त निश्चित रूपमा उल्ट्याइदिन्छ होइन उल्ट्याइदिनु पर्छ किनभने शङ्कर पोखरेल चाहिँ बहुमत संसदीय दलको नेतालाई पनि प्रतिनिधित्व गर्नुहुन्न रहेछ त्यो कुरा देखियो र अर्को कुरा तपाईँले शपथ ग्रहण गर्ने बेलैमा त्यही प्रदेश सभाका सभासदहरूले प्रोटेस्ट गरिराखेका छन् र उनीहरूले चाहिँ वैकल्पिक रूपबाट कुलप्रसाद केसीजी नै नेपाली काङ्ग्रेस सजपा माओवादी केन्द्रको हाम्रो चाहिँ त्रिदलीय गठबन्धनको उहाँ मुख्यमन्त्री हुनुहुन्छ भन्दा भन्दै अब तपाईँ के देखेर त्यसलाई शपथ ग्रहण गराउनुहुन्छ त्यस्तो अवस्थामा यदि गराइयो भने यो अल्ट्रा भाइरस गैर कानुनी असंवैधानिक अनैतिक घोर अनैतिक पतित काम हुन्छ तपाईँले यता गण्डकी प्रदेशको पनि त्यहाँको सरकार सङ्कटमा परेपछि त्यहाँ जे गरियो त्यो हेर्नुभयो होइन यता प्रदेश एकमा पनि हेर्नुभयो कर्णाली प्रदेशमा पनि हेर्नुभयो होइन कतैतिर अविश्वास प्रस्तावमा हस्ताक्षर गर्ने अनि कुदेर अर्को बाटोबाट मन्त्री बन्नका लागि जानेहरूको त्यो अवस्था पनि हेर्नुभयो यो सबै हेरिरहँदाखेरि के लागिरहेछ त हो यो सबै हेर्दाखेरि अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण अघि पनि मैले भर्खरै निवेदन गरेँ तपाईँले हिजो सामान्य प्रधानमन्त्रीजीले प्रतिनिधि सभा विघटन गर्दाखेरि त्यसको विपक्षमा अथवा प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला गरिसकेपछि देशभरि यस प्रकारका विसङ्गति विकृति वित्तन्डाहरू चाहिँ उपस्थित भएका छन् यहाँ संविधान र कानुन यिनीहरूले बनाएको संविधान र कानुन यही काङ्ग्रेस एमाले माओवादी यिनै गणतन्त्रवादीले बनाएको संविधान र कानुन यिनै अहिले एकैछिनमा एकातिर शै गर्छन् र अर्कोतिर नाटक गरेर अस्पतालमा कोरोना महामारीको नाटक गर्न पुग्छन् एउटा कुनै अपराधी डन भएको मान्छेलाई अर्कोतिर तपाईँले मन्त्री बनाएर ल्याएर राख्नुहुन्छ अर्कोतिर तपाईँ संसद संसद सदस्य अपहरण गर्यो भनेर छ आठ महिना वर्ष दिन अगाडि बाबुराम भट्टराईजीहरू उजुरी गर्न गएको अहिले त्यही जसपाको मान्छेहरू महन्त ठाकुर र उपेन्द्र यादवहरू तलमाथि वाद विवाद गरेर विभाजनको सङ्घारमा पुग्छन् अनि केन्द्रमा जे कुरा निर्णय गरेको छ प्रदेशमा त होइन हामी जसपा एक ठाउँ भएकै छैनौँ राजपा र के अरे अर्को समाजवादी पार्टी हामी त बेग्ला बेग्लै पौँ भन्छ यो जस्तो अनैतिक राज्य प्रणाली यो व्यवस्था अनि यस कारणले गर्दाखेरि तपाईँले जति अहिले प्रदेशहरू जे जेको नाउँ लिनुभयो एउटा कुनै छुट एउटा कुनै कहीँ त ए बाबा यत्रो काम कार्यवाही गर्नुभयो अरे तपाईँहरू सत्र हजार मान्छे मार्नुभयो अरे गणतन्त्रले एउटा त राम्रो काम गरे भन्ने कुराको उदाहरण नेपाली जनतालाई प्रस्तुत गरेर देखाउनुहोस् त यसकारणले गर्दाखेरि यो राज्य व्यवस्था नेपाली जनताको प्रणाली नै होइन हुन्छ आजका लागि कुराकानी गरौँ जुन समय दिनुभयो यहाँले यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धेरै धन्यवाद हस् मलाई पनि मेरा कुरा राख्ने अवसर दिनुभयो आजको प्रेसलाई हार्दिक नमन प्रणाम धन्यवाद शुभकामना